बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यति बेला विभिन्न ठाउँमा चर्चा परिचर्चा छ र सँगसँगै 50 रुपैयाँ 40 रुपैयाँ किलोको टमाटर 160 रुपैयाँ सम्म तिर्न नेपाली जनता बाध्य भएका छन् भारतबाट ल्याइने तरकारी फलफूलहरुमा अत्याधिक विषादी प्रयोग भएको कारणले त्यो प्रयोग नगर्ने भन्ने जुन घोषणा यसले बजारमा चरम मूल्य जसरी बढेको छ अब सामान्य भन्दा सामान्य जनताले त्यो खरीद गरेर खान सक्ने अवस्था रहन सक्दैन जस्तो देखिन्छ यस्तै स्थिति रह्यो भने अब के हुन्छ यो सोचनीय विषय छ र अर्कोतर्फ राज्यले अनलाइन प्रणाली ढुवानी विशेष गरी मालवाहक ट्रक होस् या अन्य वस्तु सिधै अनलाइन प्रणालीबाट कार्य सम्पादन गर्ने जुन उद्घाटन गर्यो घोषणा गर्यो यो कार्यले तमाम व्यवसायीहरू आन्दोलित भएका छन् र यदि सच्चाइएन भने चक्का जाम समेत गर्ने घोषणा पनि गरेका छन् जसलाई भिसिटिएस प्रणाली राज्यले प्रारम्भ गर्ने जुन घोषणा गरिसके बजार तातेको छ यी विविध सन्दर्भलाई आज हामी विषयवस्तु बनाएका छौँ आज हामीसँग रूपन्देह व्यापार सङ्घका अध्यक्ष पदम श्रेष्ठ हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु पदमजीलाई स्वागत छ धन्यवाद खेमराजी आन्दोलनै गर्ने चक्काजामै गर्ने भन्ने घोषणा गर्नुभएको छ अनलाइन सिस्टमबाट कार्य गर्ने भनेर राज्यले नीति ल्याउँदाखेरि कहाँनिर तपाईँहरूको चित्त बुझेन कहाँनिर मेल खाएन यो कुरा हामीले पहिलो कुरो त अब यो चक्का जाम बन्दको घोषणा गरेका छैनौँ यस्तो अवस्था रह्यो भने हामी गर्छौँ पनि भन्नु त्यो त समयको माग हो तर हामीले अहिले तपाईँसँग बोलिरहेको समयसम्ममा हामीले चाहिँ चक्का जाम गर्ने र बन्दको घोषणा चक्काजामको कुराहरू हामीले गरेका छैनौँ यो रूपन्देही व्यापार सङ्घको मात्रै भनाइ होइन यो रूपन्देहीमा रहेका दर्ता भएका हरेक प्रकृतिका व्यवसायीहरू र सञ्जालको यो निर्णय हो सहमति हो र पनि के हो भने सरकारले तपाईँको जुन अहिले एउटा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ र साउन एक गतेबाट लागू हुने गरी भनेर जुन कार्ययोजना ल्याएको छ पहिलो कुरो त त्यो स्वतन्त्र मुलुकको अधिकारभित्र रहने कानुन हो नियम हो स्वाभाविक हो तपाईँको प्रत्येक वर्ष सरकारले मुलुकलाई दिशा निर्देश गर्नको लागि मुलुकको हरेक विषयका व्यवस्थापनहरू गर्नको लागि सरकारले चाहिँ आर्थिक वर्षमा एउटा नीति तथा कार्यक्रम ल्याउने कुरा यो पद्धति हो सिस्टम हो यो चल्दै आएको चाहिँ विषय हो त स्वाभाविक रूपमा विगत जसरी चल्दै गएको छ आउने आगामी दिनहरूमा त्यसरी नै चल्छ भन्ने कुरामा हामी पनि छैनौँ र परिमार्जित हुँदै व्यवसायीहरूलाई उद्योगीहरूलाई किसानहरूलाई र नेपालमा रहेका कुनै आफ्नो चाहिँ रोजगारको लागि कुनै पनि तह र तब्काको लागि चाहिँ काम गर्ने नागरिकहरूको विषयमा चासोको विषय हुनुका स्वाभाविक हो त्यो अन्तर्गत जुन कानुन लिएर आयो जुन चाहिँ यो अहिले सरकारले चाहिँ यो भिसिटिएस र यो तपाईँको यो चाहिँ योगदानमा आधारित जुन सुरक्षा कोष भनेर लिएर आएको छ यो सिद्धान्त त यो ठिक छ स्वाभाविक रूपमा मुलुकमा चाहिँ वर्ग छ अब एउटा नीति ल्याउँदा एउटा वर्गलाई चाहिँ ठिक हुने एउटा नीति ल्याउँदा एउटा वर्गमाथि चाहिँ के अरे आपत्ति हुने र त्यहाँ अन्तर्विद्रोह हुने कुरा यो वर्गीय समाजमा यो स्वाभाविक हो त्यसकारण हामीले जुन अहिलेको परिवेशमा जुन विश्वमा जुन परिपाटी अन्तर्गत जुन अहिलेको नयाँ प्रविधिहरू आएको छ 21 औँ शताब्दीका प्रविधि आएको छ त्यो अनुरूप सरकारले जुन कार्यक्रम नीति ल्यायो त्यो आफैमा ठिक हो तर वर्तमान परिस्थितिमा जो दक्ष जनशक्तिको चाहिँ आधार चाहिँ एउटा बेस तयार नभइसकेको अवस्थामा अब त्यो कार्यक्रमले व्यवसाय भने जस्तै यहाँहरूको जस्तो तर्क जस्तो जुन तर्क यहाँले गरिराख्नु भएको छ नि एउटा नीति तथा कार्यक्रम सरकारले ल्यायो
तर हामी यसलाई सजिलै कार्यान्वयन गर्न दिन्नौ भन्ने खालको बाणी जोडिराछ नि त्यो स्वाभाविक हो किनभने अहिलेसम्म सरकार चाहिँ तपाईको हरेक चाहिँ यो यही तपाईको यो अनलाइनबाट गर्ने जुन यो भिसिटीएस का कुराहरू यो सामाजिक योगदान सामाजिक सुरक्षा का कुराहरू जुन आएको छ यो त मलाई लाग्छ यो 74 सालतिर आएको अवधारणा जस्तो लाग्छ तर के हो भने हामीले अहिले सरकार पनि कस्तो भइराखेको छ भने तपाई देख्नु भएको छ तपाईले जान्नु भएको छ तपाई मिडियामा तपाईहरु कुरा आइसकेका छन् अब यो फुर्सदमा हतारमा निर्णय गर्ने फुर्सदमा पछताउने कुराहरू पनि देख्नु भएको छ तपाईले त्यसकारण यो अहिले 3 महिनासम्म सरकारको आफ्नो दक्ष जनशक्तिको कारण पनि र व्यवसायहरू उद्योगीहरू को विषय अथवा जुन अहिले नेपालमा अधिकांश व्यवसायहरू अत्यधिक व्यवसायहरू तपाईको निर्वाहमुखी पेशा गुजारामुखी पेशा गर्न बाध्य छन् त्यसकारण अहिले पनि तपाई देख्नुभयो भने नेपालमा चाहिँ एउटा चाहिँ लेभलको जनशक्ति विदेश गएको छ र हामी हिजोदेखि पेशा गर्दै आएका चाहिँ हामीहरू जस्तै मेरो जेनेरेसन कुरा गर्नु छ भने हामी एउटा चाहिँ तपाईको चलन चल्तीको पेशा गरिराखेका छौ है तपाईको त्यो अहिले नि भर्खर चाहिँ वैज्ञानिक रूपमा पेशा गर्ने कुरा अहिलेको प्रविधिलाई चाहिँ अपनाएर पेशा गर्ने क्षमतामा हाम्रो चाहिँ लेभल छैन अब एउटा जेनेरेसन चाहिँ तपाईको परम्परागत शैलीको पेशा गरिराखेका छौ हामी त्यसकारण त्यो स्वाभाविक हो अहिलेको चाहिँ भर्खरै आजैबाट अहिले भर्खरै चाहिँ ल्याएको कानून नियम त्यो अहिलेको चाहिँ केरे यो प्रस्तुत गरेको चाहिँ योजना जुन छ त्यो हाम्रो लागि अव्यवहारिक हो जस्तै तपाई अनलाइन सिस्टमबाट कार्य प्रारम्भ गर्दा समयको बचत पनि हुने ठाउँ ठाउँमा कागज देखाउनु पर्ने जुन झन्झटिलो प्रक्रिया थियो त्यसको पनि अन्त्य हुने फाइदा त व्यवसायलाई नै हुने होइन यो हो त्यो के छ भने तर तपाईले आपत्ति जनाइराख्नु भएको यस्तो के छ भने म तपाईलाई अघि पनि भनिसके तपाईको अनलाइनबाट तपाईको ट्यागको आधारमा केरे तपाई एक ठाउँमा ट्याग लगाइसकेको छ लगाउने चाहिँ बेच्ने ठाउँमा पनि ट्याग लगाउनु पर्यो किन्ने ठाउँमा ट्याग लगाउनु पर्यो हगि तपाईको चाहिँ दुईटै कुरा चाहिँ तपाईको उले पर्खिने अवस्था छैन अहिले पनि तपाईको उही चाहिँ तपाईको यो केरे ढुवानीका कुराहरु छन् ल्याप्चे लगाएर चाहिँ तपाईको चाहिँ केरे हिन्न पर्ने अवस्था चाहिँ अहिले सन् अहिले वर्तमान अवस्थामा पनि त्यो कायम रहेको छ त्यो अवस्थामा अब अहिले भखर भ्याटमा जाँदाखेरि तपाईको त्यसले उत्पन्न हुने समस्याहरु हेर्नु न कतिपय विकराल समस्या उत्पन्न भएको छ त्यसकारण हरेक कुरामा चाहिँ तपाईको मुलुक चाहिँ अहिले पनि अपारदर्शी व्यथिति तपाईको हरेक कुरामा समस्याहरु बाट मुलुक अगाडि बढ्दै गएको अवस्था हो तर एकै चोटि एउटै ठाउँबाट त्यसको केरे त्यसलाई हमला गरेर त्यसमा पुरै आमूल परिवर्तनको रूप चाहिँ हामी निर्धारण गर्छौं भन्ने कोणबाट जाँदाखेरि त्यो नपचेको अवस्था हो र त्यो त्यसमा सरकार ब्याग्नु पर्छ सुध्रिनु पर्छ र 3 महिनाको लागि त यस्तो असहज परिस्थिति नगर्ने भनेर भनिसके सरकार त्यसमा भइसकेको छ त्यसकारण यसलाई अझै हामीले यसलाई समय चाहियो व्यवसायलाई अवसर दिनु पर्यो भन्ने कुराको हाम्रो माग हो र हामी त्यसमा सरकार चाहिँ गम्भीर छ भनेपछि पदमजीको यो जुन भनाइ सुन्दाखेरि जति पनि राज्यले विधेयक लिएर गयो जनताको आन्दोलन जनताको आवाजका कारणले फिर्ता लिन बाध्य भयो र यो कुरा जुन ल्याएको छ एक वर्ष पर्ख कार्यान्वयन गर भन्ने तपाईहरुको आवाज हामीले चाहिँ यो सरकार चाहिँले अपडाक अहिले ल्याएको जुन नीति कार्यक्रम छ यो विषयमा यसमा ब्याक हुने कुराको विकल्प छैन किनभने तपाईको जबसम्म सरकार पनि त हाम्रो हो सरकार पनि हाम्रो हो र हामी पनि सरकारकै हो त्यसकारण अर्को कुरा तपाईलाई थप के भन्दै कि अब निजी क्षेत्रको विषयमा त जन सरकार अति गम्भीर छ हामी निजी क्षेत्रको परामर्श बिना निजी क्षेत्रलाई सँगै नहिडाडीकन र निजी क्षेत्रसँग सँगै हामी परामर्श नगरीकन यो देशलाई र यस देशको आर्थिक समृद्धिको लागि मुलुकको परिवर्तनको लागि सम्भव छैन त्यसकारण निजी क्षेत्र नै हाम्रो चाहिँ यो पिल्लर हो यो चाहिँ मुलुकको निजी क्षेत्र नै यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ आधार हो आर्थिक समृद्धि भन्ने कुरा सरकार महसुस
गरेको छ सरकारले त्यो कार्यक्रम तपाई हेर्नु न थिपीको अवधारणा पब्लिक प्राइवेट पार्टनरशिप प्रोग्रामको आधारमा त मुलुक चलेको छ भने हामीलाई बाइपास गरेर जाने अवस्थामा सरकार स्वस्थमा लाग्दैन तर यो कुन व्यापारीले कुन सामान कति बेच्यो र सँगसँगै त्यसको खरीद बिक्रीको सम्पूर्ण विवरण पनि राख्न सकिने भन्ने खालको कुरा पनि आइराछ नि यसले तपाईहरुलाई राम्रो हुने हो हामीलाई राम्रो हुने हो हामीले हामीलाई हामी चाहिँ जम्मै कुरा कुन सामान बेच्यो कुन सामान आयो कुन सामान नेपाली नागरिकले खाए कुन सामान कुन वस्तु चाहिँ नेपाली चाहिँ उपभोक्ताहरुले प्रयोग गरे भन्ने कुराको सरकारले जिज्ञासा राख्नु सरकार संवेदनशील बन्नु सरकार जवाफदेही हुनु भन्ने कुरा त राम्रो पक्ष हो त अ यो कमी भयो अ सरकार भनेपछि पदम जी को जुन विचार जुन भनाइयाले जोड्नु भो नेपालको यो जुन सिस्टम यो देशको जुन अवस्था छ यो प्रणाली बुझ्नको लागि अझै एक वर्ष लाग्छ एक वर्षपछि लागू गर्यो भने यो सम्भव हुन्छ भन्ने तर्क हो यहाँ तपाईं मैले अघि नै भनिसके तपाईंको यो 21 अब युरोपको अथवा संसारको अहिलेको जुन लेटेस्ट टेक्नोलोजी को चाहिँ रूपमा नेपाललाई भर्खर ल्याउँछु भन्ने कुरा त यो मैले अब भर्खर कल्पना गर्न सक्दिन किनभने प्रयास जारी रहनु पर्छ त्यसको अर्थ त्यो हैन कि हामी सधैं यो पश्चिगमन हुनुपर्छ यथास्थितिवादी हुनुपर्छ परम्परागत शैलीमै हामी बाँच्नुपर्छ भन्ने कुरा हामी सहमत छैनौँ त त्यसको पनि त क्रमिक रूपमा विकास हुँदै जानु पर्यो त्यो चाहिँ समयको माग अनुसार चाहिँ जाने कुरा हो यो जान्छ र चाहिँ तपाईँको जुन परिस्थितिबाट विश्व अगाडि बढिरहेको छ त्योबाट नेपाल अलग रहनु पर्छ सक्छ र सक्नुपर्छ भन्ने पक्ष त हामी पनि छैनौँ तर निश्चित छ यो तपाईँको चाहिँ यो अहिले आएको यो जुन नीति छ योजना छ यो भर्खरै व्यवसायलाई यो चाहिँ निर्वाहमुखी पेसा गर्ने व्यवसायहरू परम्परागत ढङ्गबाट पेसा गर्ने व्यवसायहरू उद्योगीहरूलाई धेरै गाह्रो छ तपाईँले यहीँ हेर्नुहोस् अहिले भर्खरै यो ठुलो व्यवसायहरू ठुलो उद्योगपतिहरूलाई त उनीहरू सिस्टममा चलिसकेको छ तपाईँ यहीँ मलाई लाग्छ यो रूपन्देहीमा करिब 8,000 बढी सायद उद्योगहरू दर्ता छ है तपाईँको मलाई लाग्छ यो 7,000 व्यवसायहरू त बढी यो चाहिँ बुटुल उपमहानगरपालिकामा दर्ता भइसकेका छन् त्योभन्दा बढी दर्ता भइसकेको छ तपाईँले ती व्यवसायहरूले पैसा चाहिँ आर्थिक आर्जन गर्न सफल भएको व्यवसाय तपाईँ औँलामा गर्न सक्नुहुन्छ त तपाईँ सबै 8-10,000 व्यवसायहरू चाहिँ बुटुल उपमहानगरपालिकामा दर्ता भएको व्यवसाय सम्झिन सक्नुहुन्छ ती व्यवसायहरू तब आज पनि तपाईँ अहिले चाहिँ यो आज यो तपाईँको चाहिँ यो बुद्ध टेलिभिजनमा बसिरहँदा पनि अझै पनि तपाईँको चाहिँ धेरै व्यवसायमा तपाईँ धेरैपल्ट भने र यो चाहिँ मैले धेरैपल्ट भन्दै पनि आएको छु निर्वाहमुखी पेसा गर्ने रोजगारको लागि मात्रै आफूले चाहिँ आफू त्यो पसलमा इन्भल्भ भएको चाहिँ एउटा तलब आउने गरी मात्रै कमाउनु पाए हुन्थ्यो छोराछोरीलाई मात्रै पढाउनु पाए हुन्थ्यो घरबाट मात्रै तिर्न पाए हुन्थ्यो भनेर पेसा गर्ने व्यवसायको चाहिँ सङ्ख्या कुरा त त्यो त्यो गर्नै गर्न सकिँदैन स्थिति यो रूपबाट गएको छ यो सबै कुराको हामी चाहिँ हामीले सबै कुराको चाहिँ यो हामीले निकास प्राप्त गर्ने भन्ने कुरा यो मुलुकले निकास पाउने भन्ने कुरा व्यवसायहरूले निकास पाउने भन्ने कुरा उद्योगहरूले निकास पाउने भन्ने कुरा भने के हो भने यो सरकारले ल्याउने नीति कार्यक्रम योजना तर्जुमा बाटै नै तपाईँको निर्धारण हुने हो र हामी उद्योगी व्यवसायहरू सम्पूर्ण रूपमा यद्यपि तपाईँ पत्रकार मित्रहरू पनि सम्पूर्ण रूपमा चाहिँ हाम्रो चाहिँ कमान्ड केले गर्छ भनेर राजनीतिले नै गर्ने हो हाम्रो कमान्ड जस्तै तपाईँले यो कुरा गरिरहँदाखेरि पदमजी एक वर्षपछि यो कार्य सम्भव हुन्छ भनेर यहाँले भनिराख्नु भएको छ अहिले पनि नेपालका थुप्रै ठाउँहरू भेडा च्याङ्ग्रा खच्चडको माध्यमबाट सामग्रीहरू ढुवानी गर्ने अवस्था छ यो देशको भौगोलिक संरचनालाई हेर्दाखेरि यस्तो परिस्थितिबाट मुलुक गुज्रिरहेछ यस्तो स्थितिमा के सम्भव छ यो कार्यलाई तदारुकताका साथ अगाडि बढाउनु त्यही कुरो मेरो कुरा तपाईँले गरिदिनु भयो भर्खर हामी व्यवसायको कुरा तपाईँले गरिदिनु भयो यो यो चाहिँ तपाईँ एक वर्षपछि हामी लागू गर्न तयार छौँ एक वर्ष कुरा होइन हामी गर्छौँ त तपाईँहरू भन्नुभएको छ नि त एक वर्ष पछि पनि नहुन सक्छ अझै एक वर्षैमा हुन नहुन पनि सक्छ तर त्यो अब सचेत हुँदै यो के हो भने तपाईँको हरेक नेपाली नागरिकमा चेतनाको अभावको कारण यो स्थिति सृजना भएको हो चेतनाको विकास भइसकेपछि त्यो स्वाभाविक रूपमा सचेत नागरिकको चाहिँ कारणले मात्रै
सरकारले ल्याएको नीति तथा कार्यक्रम लागू हुने हो हेर्नुस् त अहिले पनि समाजमा तपाई आफूले देख्नु भएको छ तपाईहरु व्यवसायीहरुको नेतृत्व गर्नुहुन्छ चाहे जुनसुकै व्यवसाय गर्ने नागरिक हुन् व्यवसाय नेतृत्व गर्नुहुन्छ यति फस्टाएको छ कालो बजारी त्यो कालो बजारीलाई सरकारले मात्र लगाम लगाउने कि तपाईहरुले पनि निगरानी बढाउने हैन हामीले यो सत्य तथ्य कुरा जनताको बीचमा भन्दिनुस् हामीले तपाई अहिले यो बुद्ध टेलिभिजन देखिराख्नु भएको सुनिराख्नु भएको सम्पूर्ण उद्योगी व्यवसाय उपभोक्ताहरुलाई मैले के भन्न चाहन्छु भने कालो बजारी भन्ने कुरा आफैमा राम्रो पक्ष होइन कुनै पनि व्यवसायीले कालो बजारी गर्न हुँदैन सरकारले निर्धारण गरेको रेट अथवा चाहिँ सरकारले निर्धारण गरेको नाफामा उपभोक्तालाई गुणस्तरको आधारमा पर्याप्त मात्रामा उनीहरूले उपयोग गर्ने पाउने बाटोमा सृजना गर्नुपर्छ त्यो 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 चाहिँ दायित्वबाट व्यवसायहरू पनि पन्सिन मिल्दैन व्यवसायहरूको पनि दायित्व हो हामीले त्योभन्दा त्यो कालो बजारीलाई नै प्रशय दिने स्थापित गर्ने महत्त्व दिने पक्षमा कहिले पनि यो व्यवसाय सङ्घ संस्थाहरू छैनन् र हामीले गुणस्तरका कुरा कालोबजारका कुरामा पनि सरकारसँग हातेमालो गर्दै हामी सँगै हिँडेर निगरानी गर्ने कुरा नियन्त्रण गर्ने कुरामा हामीले कहीँ कतै कसर बाँकिराखेको अवस्था पनि छैन हिजो पनि थिएन आज पनि छैन र भोलि पनि हुँदैन हुँदैन हामी कालोबजारीलाई नै प्रोत्साहित गर्ने पक्षमा तपाईँको सङ्घ संस्थाहरू हुने कुरा त त्यो सम्भावनाभन्दा बाहिर कुरा हो त्यस कारण त्यसबाट सचेत गराउने व्यवसायहरूलाई सुझाव दिने नियन्त्रण गर्ने काम हाम्रो हाम्रो चाहिँ प्राथमिक विषय हो भने राज्यको त्यो नियन्त्रणको विषय हो त्यसो भए जुन ढङ्गबाट मूल्य वृद्धि हुनुपर्ने थियो नि आज केही न केही वस्तु तपाईँ घरभित्र पनि छिर्छ तपाईँ जे व्यवसाय गर्नुहुन्छ त्यो बाहेक यो सही हो त्यसो भए उपभोक्ता म पनि भएको कारणले यही कुरा म तपाईँसँग जोड्दैछु म उपभोक्ता म पनि भएको कारणले तपाईँको यो बजार भाव भन्ने कुरा तपाईँको उपभोक्ताले निर्धारण गर्ने कुरा हो यो यो चाहिँ अहिलेको राज्य व्यवस्थामा तपाईँको खुला अर्थतन्त्रको चाहिँ अवस्थामा एउटै के अरे एउटै सधैँ एउटै भाउ रहन्छ भन्ने अवस्था रहँदैन त्यसकारण के छ भने अब यो नियन्त्रण गर्ने कुरा र समग्र चाहिँ नेपाली नागरिकहरूलाई निर्बाध रूपमा उपभोक्ताले प्राप्त गर्ने वस्तुहरू प्राप्त गर्ने अवसरको व्यवस्थापन गर्ने कुरा सरकारको भूमिका रहन्छ सरकारको भूमिका हरेक सेक्टरमा रहन्छ तपाईँ अहिले अब मलाई लाग्छ यो तपाईँ देख्नुभयो यो फलफुल तरकारी विषयदेखि कुराहरू पनि उठे है अब तपाईँको त्यो त्यो विषयमा पनि सरकारले कमजोरी भएको कुराहरू महसुस पनि भएका कुराहरू पनि आए यो तपाईँलाई मैले बताइरहनु पर्दैन त्यसकारण यो यही हो अब के हो भने तपाईँको मैले अघि पनि भने तपाईँको यो फुर्सदमा निर्णय हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने प्रवृत्ति को चाहिँ अब अन्त्य हुन जरुरी छ गम्भीरता चाहिँ पूर्वक काम गर्ने गम्भीरतापूर्वक चाहिँ नियमहरू लागू गर्ने गम्भीरतापूर्वक योजनाहरू बनाउनेतिर लाग्नको लागि आजको यो चाहिँ हरेक नागरिकले यस्तो खालको चासोको आवश्यकता गरेका छन् त्यो त्यो आधारमा अब यो अहिलेको चाहिँ यो साउने गते यता लागू गर्ने भनेका कुराहरू पनि अब कतिपय सरकारी निकायमै तपाईँको जसले नियमनकारी निकायमा यो भूमिका निर्वाह गर्ने हो उहाँहरूमा त्यो निकाय त्यो चाहिँ सरकारी निकायमा पनि दक्ष जनशक्तिको अभाव कारण पर्खर हेरेको नीतिमा उहाँहरू पनि हिँड्दै हुनुहुन्छ भनेपछि तपाईँहरू आन्दोलित हुनु पर्दैन जस्तो लाग्यो किनभने तपाईँको विचारमा उहाँहरू उहाँहरू चाहिँ यो विषयमा गम्भीर हुनुहुन्छ यो पहिला तपाईँको एक वर्ष अगाडि दुई वर्ष अगाडि नै यो जब दुई वर्ष अगाडि चाहिँ पछि हामीले यो नियम लागू गर्दैछौँ अथवा यो कार्यक्रम ल्याउँदैछौँ भन्ने कुरा सरकारले महसुस गरिसकेपछि त्योभन्दा अगाडिबाटै मान्छेलाई व्यवसायहरूलाई उद्योगीहरूलाई प्रशिक्षण गर्दै लैजाने हामीले यो कार्यक्रम ल्याउँदैछौँ योजना बनाउँदैछौँ अब चाहिँ यसरी हामी मुलुकलाई अगाडि बढाउँदैछौँ यो आर्थिक समृद्धिको लागि यो एउटा बेसिक आधार हो भन्ने प्रकारको चाहिँ प्रशिक्षण दिँदै लगेको भए प्रशिक्षण लैजाने हो भने व्यवसायहरू उद्योगहरू सचेत हुँदै जान्थे है अब त्यही प्रकारको दक्ष जनशक्तिको चाहिँ आवश्यकता महसुस गरेर त्यो भूमिकामा लाग्दै गर्थे त्यो त्यसो भएर हाम्रो चाहिँ यो कार्यक्रमलाई
व्यवसायहरुको कार्यक्रम यो जुन योजना छ जुन चाहिँ यो अहिले शान्तिपूर्ण चाहिँ विरोध कार्यक्रमहरु आएका छन् यो सान्दर्भिक छ र यसमा हामी सोच्नु पर्छ भन्ने कुरामा सरकारले सोच्छ भन्ने कुरा मलाई लागेको छ यसो भएन भने आन्दोलन निरन्तर रहन्छ अब यो आन्दोलनको रूप कस्तो दिने कसो गर्ने आन्दोलनलाई कति निरन्तर दिने भन्ने कुरा अब आगामी हाम्रो चाहिँ सञ्जालको बैठक बसेर त्यसलाई कुन रूपको चाहिँ आन्दोलनको घोषणा गर्ने कुन रूपका विरोधका कार्यक्रम गर्ने भन्ने कुरा हाम्रो सञ्जालको बैठक बसेर हामी निर्णय गर्छौँ हामी अन्त्यमा छौँ कालो बजारी मौला छ भित्रभित्र सर्वला छन् तपाईँ जेसुकै भने पनि त्यस्तो व्यवसाय गर्नेहरूलाई र सँगसँगै जुन ढङ्गबाट अहिले तपाईँहरू जे कुरा ल्याइराख्नु भएको छ त्यो सन्दर्भमा जसले नेतृत्व गर्छ यो देशको तपाईँ अन्त्यमा निचोडमा के भन्न चाहनुहुन्छ अब एउटा कुरा के हो भने तपाईँको यो अभाव जुन नेपाली नागरिकले उपयोग गर्ने वस्तुहरू छ है आधारभूत चाहिँ वस्तुहरू छन् ती वस्तुहरूलाई पर्याप्त मात्रामा बजारमा अभावको चाहिँ सृजना हुन दिन हुँदैन यो निर्वाध रूपले चाहिँ तपाईँको अहिले पनि तपाईँ जुन अहिले कालो बजारको कुरा गर्नुभयो अहिले पनि मुलुकमा करिब 92% नेपाली नागरिकले उपयोग गर्ने वस्तु 92% वस्तु आयातित छ हामी अहिले पनि आत्मनिर्भर छैनौँ परनिर्भरमा हामी बाँचेका छौँ त्यसकारण यो नेपाली नागरिकले उपयोग गर्ने वस्तुहरू अभाव सिर्जना नहुने गरी भूमिका निर्वाह गर्ने र वातावरण सिर्जना काम राज्यको हो र राज्य नै यसमा गम्भीर हुनुपर्छ भन्ने कुरा म पुनः यो विषय दोहोऱ्याउन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद यो बुद्ध टेलिभिजन परिवारलाई अब अहिलेको यो विश्वमसायिक विषयमा एउटा सञ्जालको सदस्य हैसियत रूपन्देही व्यापार सङ्घकोलाई आफ्ना भनाइहरू अहिलेको विषयवस्तुका कुराहरूलाई उपभोक्ताको बिचमा सम्पूर्ण व्यवसायिक उद्योगहरूको बिचमा राख्ने अवसर दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही व्यापार सङ्घका अध्यक्ष पदम श्रेष्ठसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार